हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबी सेकेन्ड इयरको मार्केटिङ पढ्न जाँदैछ है त यसमा। र अब आज चाहिँ हामी च्याप्टर 6मा रहेका छौँ, जसमा चाहिँ अब हामीले च्याप्टर 6मा चाहिँ रहेको त्यो प्रोडक्ट डिसिजन्सको मध्ये चाहिँ अब हामीले ब्रान्डको बारेमा पढ्नुपर्ने भयो है। र ब्रान्ड र साथै हामीले यो ब्रान्डिङ गर्नुको चाहिँ भनौँ न किन चाहिँ इम्पोर्टेन्ट छ त, अथवा यसको चाहिँ अब भनौँ न इम्पोर्टेन्सहरू र हामीले साथै ब्रान्ड नेमको बारेमा, ब्रान्ड मार्कको बारेमा र हामी ट्रेडमार्कको बारेमा चाहिँ हामी हेर्छौँ है त। यसलाई ब्रान्ड अथवा हामीले के भन्छौँ यसलाई ब्रान्डिङको बारेमा है त। ब्रान्डिङ भने चाहिँ कस्तो हो भन्दाखेरि जस्तै हामीले बुझ्नुपर्दा चाहिँ एउटा यस्तो प्रोसेस हो जसमा चाहिँ जसको कारणले गर्दाखेरि चाहिँ अरूको प्रोडक्ट भन्दा चाहिँ आफ्नो प्रोडक्टलाई चाहिँ अब चिन्ने हुन्छ नि। जस्तै इन्डिभिजुअल प्रोडक्ट, यो प्रोडक्ट यसको, यो प्रोडक्ट यस्तो भनेर चाहिँ यसरी स्पेसिफिक यसरी यदि छुट्याउन सकिन्छ भनेदेखि यसरी छुट्याउनको लागि युज हुने एउटा सिम्बल अथवा एउटा वर्ड हुन्छ नि, हो त्यो युज गर्ने छ भनेदेखि त्यसलाई हामी के भन्छौँ त एउटा ब्रान्डिङको रूपमा चाहिँ लिने हुन्छौँ, जसले चाहिँ प्रोडक्टहरूको लागि चाहिँ स्पेसिफिक रूपमा चाहिँ छुट्याउनको लागि चाहिँ हेल्प गर्ने गर्दछ। जस्तै अब हामी यहाँ हेर्छौँ ब्रान्डिङमा चाहिँ अब हामीले एक्जाममा 10 मार्क्समादेखि लिएर 2 मार्क्सदेखि लिएर 15 मार्क्ससम्म पनि सोधिएको प्रश्नहरू देख्यौँ, जसमा चाहिँ अब हाम्रो ब्रान्डिङ भने चाहिँ के रहेछ भन्दा चाहिँ एउटा यस्तो प्रोसेस हो जसले गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरि एक दुई वा दुईभन्दा बढी प्रोडक्टहरू हुन्छ मार्केटमा है। त्यो प्रोडक्टहरू चाहिँ अब छुट्याउने के हो, त्यो डिस्टिङटिभ अर्थात् यो प्रोडक्ट यो प्रोडक्ट यो भनेर चाहिँ यसरी छुट्याउनको लागि हेल्प गर्ने एउटा प्रोसेस, एउटा सिम्बल अथवा त्यसलाई नै हामी के बुझ्छौँ त एउटा ब्रान्डिङको रूपमा चाहिँ लिने गर्दछौँ। र अब हामीले यहाँ हेऱ्यौँ ब्रान्डिङ भनेपछि के रहेछ भन्दा चाहिँ इज द प्रोसेस अफ द ट्याम्पिङ अ प्रोडक्ट विथ द सम आइडेन्टिफाइङ नेम अर द मार्क अफ द कम्बिनेसन अफ द बोथ भन्ने कुरा रहेको छ। यसरी भयो है त। जस्तै अब हाम्रो के छ भन्दाखेरि जुन यो ब्रान्डिङले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ डिस्टिङ्क्ट हुन्छ नि, डिस्टिङ्क्ट भन्छ छुट्टा छुट्टै के सेपरेट हो, इन्डिभिजुअलिटी टु द प्रोडक्ट है, डिस्टिङ इन्डिभिजुअलिटी टु द प्रोडक्ट अर्थात् के भन्दा चाहिँ यो प्रोडक्टहरूको चाहिँ छुट्टा छुट्टै यो हो है, प्रोडक्ट यो प्रोडक्टको विशेषता यस्तो हो, यो प्रोडक्टको गुण यस्तो छ, यो प्रोडक्ट यस्तो हो भनेर चाहिँ यसरी चाहिँ यसले के गर्ने गर्दछ त भन्दाखेरि चाहिँ इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। यो कुरा भयो मेन चाहिँ। अब जुन हाम्रो यो ब्रान्डिङ भने चाहिँ अब के हुने भयो भन्दाखेरि जस्तै अब हाम्रो यहाँ हेर्न सक्छौँ जुन यहाँ ब्रान्डिङ अन्तर्गत है, ब्रान्डिङ भनेपछि यसको चाहिँ अब ब्रान्डिङ चाहिँ अब जस्तै कस्तो कस्तो हुन्छ चाहिँ लाइक कस्तो हुन्छ भन्दा जस्तै अब सिजी भयो, एलजी भयो है, र अरू के हुन सकिन्छ त अब स्पेसिफिक प्रोडक्टहरूको जस्तै सोनीहरू भयो है, सोनी टेलिभिजन, यस्ता कुराहरू चाहिँ आउने गर्दछ यो हाम्रो ब्रान्डिङ अन्तर्गत। र अब हाम्रो के हो भन्दाखेरि यो ब्रान्डिङ चाहिँ किन गरिन्छ त कुनै पनि व्यवसाय अथवा कुनै पनि अर्गनाइजेसनहरूले अब यसका यसरी ब्रान्डिङ गरिसकेपछि चाहिँ यसका चाहिँ अब फाइदाहरू उनीहरूले पाउने फाइदाहरू के छन् त भन्ने कुराहरू पनि हामीले चाहिँ हेर्न सक्छौँ है त। जसमा चाहिँ हाम्रो इम्पोर्टेन्स अफ द ब्रान्डिङ अन्तर्गत हेरौँ है त के रहेछ हाम्रो यसमा। इम्पोर्टेन्स अफ द ब्रान्डिङ है, जस्तै अब यसरी चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मार्केट आइडेन्टिटी कुराहरू छ है, अर्थात् के भन्दाखेरि चाहिँ यो प्रोडक्टको चाहिँ अब मार्केटमा चाहिँ कस्तो पोजिसन छ त। जस्तै यो प्रोडक्टमा चाहिँ अब मार्केटमा चाहिँ यसको प्रोडक्टको बारेमा, यसको यसले प्रदान गर्ने यसको क्वालिटीको बारेमा, यसले प्रोभाइड गर्ने सर्भिसको बारेमा, यसलाई युज गरिसकेपछि अब हुनसक्ने अब भनौँ यसको बारेमा प्रेस्टिजहरूको बारेमा र यसको चाहिँ अब प्राइसहरूको बारेमा चाहिँ थाहा पाउनको लागि चाहिँ यो हाम्रो चाहिँ ब्रान्डिङले चाहिँ हेल्प गर्ने गर्दछ। मार्केटमा चाहिँ यो प्रोडक्ट यस्तो हो है भनेर चाहिँ यसरी चाहिँ अब स्पेसिफिक छुट्याउन सकिन्छ नि त, हो यसरी मार्केट आइडेन्टिटी भन्न चाहिँ आउने भयो त। यसमा इम्पोर्टेन्समा चाहिँ नम्बर 1मा रहेको छ मार्केट आइडेन्टिटीको कुरा हुने भयो त। र यसपछि अर्को रहेको छ हाम्रो मार्केट आइडेन्टिटी पछि अब जस्तै अब यसरी चाहिँ अब हामीले ब्रान्डिङ गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो जस्तै सेम नाम भएको सेम प्रोडक्ट चाहिँ अरू कुनै पनि सङ्घ संस्थाले चाहिँ अब सेम प्रोडक्ट चाहिँ आफूसँग प्रतिस्पर्धा गर्न नआओस् र त्यसलाई उनीहरूले चाहिँ अब आफ्नो कन्सेप्ट युज नगरोस्, आफ्नो ब्रान्ड चाहिँ युज नगरोस् भन्ने उद्देश्यले चाहिँ अब के गर्छ भन्दा चाहिँ यसरी ब्रान्डिङ गर्यो भनेदेखि चाहिँ उसको चाहिँ अब प्रोडक्टदेखि लिएर उसको चाहिँ अब ब्रान्ड नेमहरू चाहिँ पुरै के हुन जान्छ त भन्दा चाहिँ एउटा कानुनी रूपमा चाहिँ सुरक्षा हुन जान्छ, जसलाई चाहिँ अरू व्यक्तिहरूले चाहिँ के गर्न पाउँदैन भन्दा चाहिँ युज गर्न पाउँदैन भन्ने कुरा चाहिँ रहेको छ है त। यो कुरा भयो। लिगल प्रोटेक्सनको कुरा आउने भयो है त। लिगल प्रोटेक्सन भनेपछि के रहेछ भन्दा चाहिँ यसरी ब्रान्ड नेमहरूको युज गर्दाखेरि चाहिँ यसरी चाहिँ अब आफ्नो ब्रान्डहरूको चाहिँ के हुने भयो त भन्दा लिगल अथवा कानुनी रूपमा चाहिँ सुरक्षा हुने
भयो भन्ने कुरा भयो है त। अब अर्को नम्बर 3 मा रहेको छ, यसमा भनेको के हुने हो भन्दाखेरि नम्बर 3 मा रहेको छ हाम्रो यसमा जस्तै कस्टमर लोयालिटी। जस्तै कुनै पनि अब भनौँ न कस्टमरहरूले चाहिँ यो ब्रान्डले चाहिँ राम्रो सर्भिस प्रोभाइड गर्छ, यसले यो ब्रान्डको चाहिँ अब हामीले सामानहरू युज गर्यो भनेदेखि चाहिँ हामीले यस्ता प्रकारका चाहिँ सामानहरू चाहिँ के गर्छौँ त भनौँ न यस्ता प्रकारको सुविधाहरू प्रेस्टिजहरू चाहिँ हामीले पाउन सक्छौँ हो। त्यसै कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो प्रोडक्ट चाहिँ अब युज गर्नुपर्छ है भविष्यमा गएर पनि भनेर चाहिँ यसरी चाहिँ कस्टमरहरूले चाहिँ अब त्यो प्रोडक्टप्रति चाहिँ इन्ट्रेस्ट अथवा लोयालिटी चाहिँ देखाउन थाल्छ नि त होइन हो। यस्तो पनि हुन गयो यसरी ब्रान्डिङ गर्यो भनेदेखि। जस्तै अब मानिसहरूले चाहिँ अब सिजीसँग रिलेटेड अब धेरै अब प्रोडक्टहरू युज गर्न सकिन्छ नि त। अब सिजी भन्ने बित्तिकै हो यो ब्रान्डको त एकदमै चर्चित छ, यसले दिएको सुविधा र सेवाहरूदेखि यसले प्रदान गरेको प्रोडक्टहरू त राम्रो होला भन्ने सोध्छ नि त होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ यस्तो उद्देश्यले चाहिँ अब के गर्छन् भन्दाखेरि कस्टमरहरू चाहिँ लोयल हुन जान्छ भन्ने कुरा भयो। र यसपछि अर्को हाम्रो नम्बर 4 मा रहेको छ, यसमा हामी भन्न सक्छौँ इन्क्रिज्ड प्रफिट मार्जिन। इन्क्रिज प्रफिट मार्जिन्स भन्ने कुरा भयो है त। जस्तै अब ब्रान्ड लोयालिटीमा चाहिँ के गर्छ, ब्रान्ड लोयालिटी के गर्नको लागि हेल्प गर्छ भन्दाखेरि चाहिँ अब हामीले जति पनि गुड्सहरू बेचेका हुन्छ नि हो त्यो गुड्सहरू बेचिएको गुड्सहरूको चाहिँ के इन्क्रिज गर्ने भन्दा चाहिँ लोयालिटीहरू चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ यसले हेल्प गर्ने गर्दछ। र साथै यसले चाहिँ के इन्क्रिज गर्ने भयो भन्दा चाहिँ प्रफिट मार्जिनहरू हो नि त है। प्रफिट मार्जिनहरू चाहिँ यसले चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ हेल्प गर्छ। जति धेरै मात्रामा सेल्स भयो त्यति धेरै मात्रामा प्रफिट हुने गर्दछ नि त त्यसै कारणले गर्दाखेरि। र अर्को भनेको चाहिँ मार्केट सेगमेन्टेसन। यसरी अब ब्रान्डले के गर्छ भन्दा चाहिँ प्रोडक्टहरूलाई चाहिँ के गर्न सकिन्छ त भन्दा चाहिँ छुटाउनको लागि यो प्रोडक्ट यो यस्तो प्रोडक्ट यो प्रोडक्टले यस्तो सुविधा यस्तो प्राइसेस छ यो प्रोडक्टको, यसले प्रोडक्ट युज गर्यो भने यस्ता प्रकारको फाइदादेखि यस्ता प्रकारको प्रेस्टिजहरू पाउन सक्छ भन्ने कुराहरू गर्छ है हो। त्यो कुराहरू भइसकेपछि अब के हुन्छ त मार्केटलाई चाहिँ सेगमेन्ट अर्थात् मार्केटलाई चाहिँ यो कन्ज्युमरहरूको बिहेभियर अनुसार अथवा धेरै क्राइटेरिया अनुसार चाहिँ मार्केटलाई चाहिँ सेगमेन्ट गर्न सकिन्छ भन्ने कुरा रह्यो है त। र यसपछि अर्को भनेको चाहिँ जुन प्रोसेसिङ अर्डर भने चाहिँ अब यो गुड चाहिँ यस्तो रहेछ भने चाहिँ यसरी स्पेसिफिक गुड चाहिँ अब थाहा भइसकेपछि त्यो गुड चाहिँ अब मलाई अर्डर प्लेस गर्नको लागि चाहिँ सहजता आउने गर्दछ। अर्को भनेको बार्गेनिङ है, बार्गेनिङ पनि गर्न सकिन्छ। जति धेरै अब ब्रान्डको चाहिँ अब भनौँ न चर्चा छ नि होइन त्यति धेरै नै अब के हुने भयो भन्दाखेरि त्यति धेरै नै अब बार्गेनिङ गर्न पनि सकिन्छ नि त अब होइन त्यो कुराहरू भयो। र अर्को भनेको हाम्रो नम्बर 8 मा रहेको छ कोर्पोरेट इमेजको कुरा आउँछ। कोर्पोरेट इमेज भने चाहिँ कस्तो भन्दा चाहिँ एउटा यस्तो एउटा भनौँ न एउटा सङ्घ संस्थाको चाहिँ एउटा ब्रान्डको चाहिँ एउटा स्ट्रङ ब्रान्ड इमेज बन्न सकिसकेपछि के हुन्छ त एउटा संस्थाको चाहिँ अब पुरै नै अब मार्केटमा चाहिँ चर्चा हुन जान्छ नि त। अनि त्यस्तो भइसकेपछि अब ब्रान्डले गर्दाखेरि चाहिँ कोर्पोरेटको चाहिँ के हुने भयो त एउटा इमेज नै राम्रो हुने भन्ने कुरा गर्यो। जसरी ब्रान्ड भन्ने बित्तिकै के भनेर बुझिन्छ भन्दाखेरि चाहिँ यो ब्रान्डको चाहिँ अब क्वालिटीहरू कुरा आउने भयो र यसले दिने सर्भिसहरू र साथसाथै यसको पर्फर्मेन्सहरूको चाहिँ कुरा आउने भयो है त। यसरी चाहिँ हामीले हेर्न सक्यौँ जुन हाम्रो ब्रान्डिङ भनेको के रहेछ र इम्पोर्टेन्स अफ द ब्रान्डिङ है त। जसमा चाहिँ अब हजुरहरूले चाहिँ यो पोइन्टहरू चाहिँ एउटा पनि नछुटाइकन सबै याद गर्नु होला है त। यसमा हाम्रो इम्पोर्टेन्स अफ द ब्रान्डिङ अन्तर्गत हाम्रो रहेको छ मार्केट आइडेन्टिटी, लिगल प्रोटेक्सन, कस्टमर लोयालिटी, इन्क्रिज प्रफिट मार्जिन, मार्केट सेगमेन्टेसन, प्रोसेसिङ अफ द अर्डर, बार्गेनिङ र कोर्पोरेट इमेजको कुरा आउने भयो। यो चाहिँ हाम्रो ब्रान्डिङ भयो र इम्पोर्टेन्स अफ द ब्रान्डिङ। र अर्को पछि अब हाम्रो यो ब्रान्डमा चाहिँ विशेष गरी आउने 3वटा टर्महरू आउँछ। एउटा भनेको ब्रान्ड नेम, र अर्को भनेको ब्रान्ड मार्क, र अर्को भनेको हाम्रो ट्रेडमार्कको कुरा आउने गर्दछ। र अब हामी हेरौँ यो ब्रान्ड नेम भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो ब्रान्ड चाहिँ यसरी युज गर्ने कि जसले चाहिँ अब जसलाई चाहिँ हामीले वर्डबाट चाहिँ के गर्न सक्छौँ त एक्सप्रेस गर्न सक्छौँ। जसको चाहिँ शब्दहरू चाहिँ भनौँ न शब्दहरूबाट चाहिँ हामीले त्यसलाई चाहिँ अब भनौँ न एक्सप्रेस गर्न सक्छौँ हो। त्यसलाई चाहिँ हामी के भन्छौँ ब्रान्ड नेम। जस्तै अब हाम्रो अब हिरो, होन्डाहरू भयो है, हिमाल सिमेन्टहरू भयो अथवा अब हाम्रो धेरै प्रकारका चाहिँ अब हाम्रो यसरी ब्रान्डहरूको चाहिँ नेम हुने गर्दछ। यसरी ब्रान्ड नेम अन्तर्गत चाहिँ यो सिजी पनि पर्ने गर्दछ। जस्तै हुलास भयो है, अब गुराँसहरू पनि भयो हो। यस्ता कुराहरू चाहिँ नेमली भन्दा शब्दबाट चाहिँ यसरी एक्सप्रेस गर्न सकिने यस्तो ब्रान्डलाई चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि जसलाई चाहिँ हामीले ब्रान्ड नेम भन्न सक्छौँ भनौँ न होइन। र अब हाम्रो जुन ब्रान्डको चाहिँ यो ब्रान्डको चाहिँ पार्टमध्ये चाहिँ हाम्रो ब्रान्ड नेम पनि पर्ने गर्दछ। जसलाई चाहिँ हामीले कुनै पनि शब्द कुनै पनि एउटा लेटरबाट चाहिँ अब एक्सप्रेस गर्न सक्छौँ भनौँ न है त। त्यो जुन
गुड्स र सर्भिसेसहरू। जसको कारणले गर्दा यसरी जुन शब्द अथवा वर्डहरू युज गरिसकेपछि हामीले वस्तु तथा सेवाहरू चाहिँ यसरी मार्केटमा चाहिँ छुटाउन सक्छौँ भन्ने कुरा चाहिँ रह्यो। यसरी हामी हेरौँ ब्रान्ड नेम अन्तर्गत हाम्रो यसको डेफिनेसन कहिलेकाहीँ अब हामीलाई सोध्न नि सकिन्छ नि त है त। यसमा के भयो भन्दा ब्रान्ड नेम इज अ पार्ट अफ द ब्रान्ड कन्सिस्टिङ अफ द वर्ड लेटर comprising a name which is intended to identify the goods and the services or the seller or a group of the seller है, and to differentiate them from those competitors भनेपछि जुन कम्पिटिटर्सहरूको गुड्सबाट पनि अब के गर्न सक्ने भयो त भन्दा छुटाउन सक्ने भयो, अर्थात् डिफ्रेन्सिएटेड चाहिँ गर्न सक्ने भयो भन्ने कुरा भयो है त। ब्रान्ड नेम इज द्याट पार्ट अफ द ब्रान्ड विच क्यान बी भोकलाइज्ड द अटोरेबल पार्ट लाइक हिरो, होन्डा, हिमाल, सिमेन्ट, उषा, 7 अप एसेट्रा भन्ने कुरा भयो है त। यसरी चाहिँ अब हामीलाई यो सम्पूर्ण कन्सेप्टहरू चाहिँ याद छ। यसमा ठ्याक्कै यति मात्रै बुझ्नु पऱ्यो कि ब्रान्ड नेम भन्ने बित्तिकै चाहिँ यस्तो ब्रान्ड हो जसलाई चाहिँ अब कुनै पनि शब्द अथवा कुनै पनि लेटर हुन्छ नि त्यसबाट चाहिँ एक्सप्रेस गर्न सकिन्छ। त्यही शब्द अथवा वर्डको सहायताबाट चाहिँ अब मार्केटमा चाहिँ गुड्सहरूलाई चाहिँ अब चिन्न सकिन्छ भन्ने कुरा चाहिँ रहेको छ है त। यसमा पर्ने भनेको त्यही हो। यो ब्रान्ड नेम पनि भयो। अब हामी हेर्छौँ ब्रान्ड मार्कको कुरा आउने गर्दछ है त। ब्रान्ड मार्कको कुरा भने चाहिँ कस्तो भन्दा चाहिँ ब्रान्ड मार्क भन्ने बित्तिकै यस्तो रहेछ है त। ब्रान्ड मार्क भन्ने बित्तिकै यस्तो ब्रान्डको नै पार्ट हो ब्रान्ड मार्क पनि, तर यसलाई चाहिँ अब हामीले रिकगनाइज त गर्छौँ तर जसलाई चाहिँ भनौँ न कुनै पनि शब्द अथवा लेटरहरूबाट चाहिँ एक्सप्रेस गर्न सक्दैन, तर त्यसको चाहिँ एउटा सिम्बल एउटा चिन्हहरू चाहिँ हुने गर्दछ, एउटा डिजाइनहरू हुने गर्दछ। हो त्यही डिजाइन अथवा सिम्बलकै आधारमा चाहिँ हामीले चाहिँ यो ब्रान्डहरूलाई चाहिँ चिन्छौँ भन्ने कुरा चाहिँ रह्यो यसमा चाहिँ है त। जस्तै अब हामीले भन्न सक्छौँ नि अब नाइकको अब हाम्रो कस्तो हुन्छ त अब सिम्बल, जस्तै अब हाम्रो यस्तो हुन्छ होला है त नाइकको है, मैले एक्ज्याक्ट बिर्सिहालेँ यस्तै होला होइन यसमा। अब त्यसै गरी अब अरू हाम्रो सिम्बल हुन सकिन्छ उनीहरू सिम्बलले के हो त्यसरी अब सिम्बल अथवा त्यो डिजाइनहरू हेरिसकेपछि चाहिँ यो ब्रान्डको चाहिँ ब्रान्ड चाहिँ रहेछ है भनेर बुझिन्छ नि, हो जसलाई चाहिँ हामीले के भन्छौँ त ब्रान्ड मार्क भनेर चाहिँ बुझिन्छौँ। भनेपछि के रहेछ भन्दा चाहिँ हाम्रो ब्रान्ड मार्क भन्ने बित्तिकै ब्रान्ड मार्क इज द्याट पार्ट अफ द ब्रान्ड विच क्यान बी रिकगनाइज बट इज नट utterable such as a symbol, design or the distinctive coloring or the lettering as a logo of the Philips, Maruti's and the later style of the के हो त हाम्रो गोदरेज अथवा नाइक एक्सेट्रा भनेर चाहिँ यसले चाहिँ एक्जाम्पल चाहिँ हामीलाई यहाँ दिएको पाइन्छ। यो कुराहरू चाहिँ भयो है त यसमा लगभग सबै। यसरी चाहिँ हामीले हेऱ्यौँ है त। र यसरी ब्रान्ड मार्क पनि के रहेछ भन्दाखेरि पार्ट है, यो पार्ट अफ द ब्रान्ड नै रहेछ, जसमा चाहिँ अब ब्रान्ड नेम चाहिँ एउटा लोगोहरूको हिसाबमा एउटा डिजाइनको हिसाबमा अब भनौँ न हो त्यसको सिम्बलहरूको आधारमा चाहिँ हामीले चाहिँ चिनिने एउटा ब्रान्ड है। अब यसमा ब्रान्ड नेम भन्ने बित्तिकै चाहिँ अब हामीले लोगो अथवा सिम्बल भन्दा पनि कुनै एउटा वर्ड अथवा कुनै पनि एउटा लेटरको सहायताबाट चाहिँ हामीले बुझ्न सक्ने एउटा ब्रान्ड भनेर चाहिँ बुझिन्छ है त यसमा भयो। र यसपछि हाम्रो आउने भनेको अर्को के हो त भन्दाखेरि हाम्रो यसमा आउने भनेको अर्को ट्रेडमार्कको कुरा आउँछ है त। यो ट्रेडमार्क भनेको पनि यस्तै हाम्रो ब्रान्डको नै ब्रान्ड जस्तै नै हो, जस्तै चाहिँ ब्रान्ड मार्क अथवा ब्रान्ड के हुन्छ यसमा ब्रान्ड मार्क अथवा हाम्रो यसमा रहेको छ अनि ब्रान्ड नेम है नि त। ब्रान्ड नेम र ब्रान्ड मार्क जस्तै गरेर हाम्रो ट्रेडमार्क पनि एउटा हो, तर यो ट्रेडमार्क चाहिँ कसरी चाहिँ ट्रेडमार्क चाहिँ अरू ब्रान्डभन्दा चाहिँ कसरी फरक छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ कानुनी रूपमा चाहिँ के दिएको हुन्छ त मूल्य मान्यता दिएको हुन्छ, लिगल्ली रूपमा चाहिँ है त कानुनी रूपमा चाहिँ मान्यता प्राप्त भएको। र एउटा अर्गनाइजेसनले युज गरेको ट्रेडमार्क अरू कुनै पनि सङ्घ संस्थाहरूले चाहिँ युज गर्न पाउँदैन भन्ने कुरा भयो। किन भन्दा चाहिँ अब यसलाई चाहिँ लिगल्ली प्रोटेक्ट गरेको छ नि त, अरूले चाहिँ युज गर्न पाइँदैन। यस्तो मैले युज गरेको लोगोहरू, मैले युज गरेको यसरी ब्रान्ड नेमहरू, मैले युज गरेको यस्तो भनौँ न ब्रान्ड मार्कहरू यदि युज गरिएमा चाहिँ कस्तो हुन्छ त पनिसमेन्ट अथवा फाइन लाग्ने गर्दछ है त, त्यो कुराहरू भयो। यसरी हामीले यदि लिगल्ली चाहिँ प्रोटेक्ट गरेका छौँ भनेदेखि यो ट्रेडमार्क भनेको चाहिँ एउटा चाहिँ हाम्रो कानुनी रूपमा युज हुने एउटा शब्दको रूपमा चाहिँ रहेको छ। जस्तै अब यो ब्रान्डमा चाहिँ अब के हुन्छ, जस्तै यो ब्रान्डलाई चाहिँ के गरेको हुन्छ त रजिस्टर गरेको हुन्छ अर्थात् दर्ता गरिएको हुन्छ गभर्मेन्ट अन्तर्गत। र अब यो जुन
प्रचलित कानुन अनुसार अर्थात् प्रिभाइलिङ ल अनुसार चाहिँ हाम्रो यो ट्रेडमार्कलाई चाहिँ रजिस्टर अर्थात् दर्ता गरिएको हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। जुन हाम्रो ब्रान्ड नेम र ब्रान्ड मार्क्सहरू हुन्छ त्यसलाई चाहिँ हामीले एउटा ट्रेडमार्कको रूपमा चाहिँ यसलाई भन्न सक्दैनौँ। किन भन्दाखेरि भनौँ न ट्रेडमार्क चाहिँ कानुनी रूपमा चाहिँ प्राप्त भएको एउटा भनौँ न त्योहरू भयो, तर यो ब्रान्ड नेम र ब्रान्ड मार्क चाहिँ अब कानुनी रूपमा चाहिँ यसलाई चाहिँ सुरक्षित गरेको छैन भन्ने कुरा भयो, रजिस्टर गरेको छैन नि त गभर्मेन्टसँग। र अर्को भनेको चाहिँ कस्तो भन्दा चाहिँ जस्तै यस्तो ब्रान्ड नेम र यस्तो मार्क जुन चाहिँ यदि गभर्मेन्टसँग चाहिँ रजिस्टर गरेको छ भनेदेखि त्यस्तो ब्रान्डलाई चाहिँ हामीले त्यस्तो ब्रान्ड नेम र ब्रान्ड मार्कलाई चाहिँ हामीले के भनेर बुझ्छौँ भन्दाखेरि ट्रेडमार्क भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। त्यो कुराहरू भयो है त यसमा लगभग। र यसरी चाहिँ हाम्रो यहाँ आउने भयो। र अब हाम्रो यहाँ हेर्नु यसमा ट्रेडमार्क भन्ने बित्तिकै के रहेछ भन्दा चाहिँ ट्रेडमार्क इज अ लिगल टर्म. It refers to a brand which is registered with the government under the Trade and the Merchandise Mark Acts भन्ने कुरा रहेको छ है त। Thus, all the brand name or the marks cannot be termed as trademarks. Only those brand names or the mark which are registered with the government are known as a trademark भन्ने कुरा रहेको छ है। यसरी चाहिँ हामीलाई चाहिँ यो ट्रेडमार्क, ब्रान्ड मार्कको बारेमा र ब्रान्ड नेमको बारेमा चाहिँ हामीले एक्जाममा सोध्न सकिन्छ यी टर्महरूको बारेमा। र साथै हामीले ब्रान्डिङ पनि हेऱ्यौँ र हाम्रो इम्पोर्टेन्स अफ द ब्रान्डिङ पनि हामीले हेरिसकेका छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका पाठहरू हेर्नुभएको छैन भनेदेखि हेर्नु होला। र आजलाई हामी यति नै गरौँ। र अर्को हाम्रो पार्टमा चाहिँ हाम्रो जुन हाम्रो प्याकेजिङको डेफिनेसनका साथसाथै हाम्रो स्ट्राटेजिज अफ द प्याकेजिङ र यसका साथै हामी लेबलिङ र टाइप्स अफ द लेबल पनि हामी हेर्छौँ है त। र आजलाई यति नै गरौँ। त्यसपछि अनि हाम्रो लगभग यसै च्याप्टरसँग सम्बन्धित कन्सेप्टहरू लगभग सक्छ। केही बाँकी भयो भनेदेखि हामी पछि कभर गर्छौँ। र यति हाम्रो लेबलिङ प्लस हाम्रो यो प्याकेजिङको बारेमा सकिसकेपछि हामी नेक्स्ट च्याप्टरमा हामी जान्छौँ। जुन हाम्रो नेक्स्ट च्याप्टर रहेको छ च्याप्टर 7 प्राइसिङ डिसिजन है त। त्यो च्याप्टर पनि हाम्रो एक्जामको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। अलि लङ पनि छ नि त होइन, धेरै लङ त छैन, अब ठिक्कको भनौँ न है यसमा। ल आजलाई यति नै गरौँ है त।